जीवनको सपना कहाँदेखि सुरु गर्ने? जीवनमा आफ्ना सबैको सपनाहरू हुन्छन्। कसैको सपनाहरू पुग्छन् त कसैको पुग्दैनन्। सबैको पुग्ने भए त संसार कहाँ यति अप्ठ्यारो हुन्थ्यो होला र? यो सपना कसैको जीवनको आधा जीवनमै सपना पुरा हुन्छ त कसैको जिन्दगीभरि चल्दा चल्दा मृत्यु प्रसन्नसम्म पनि चाहिँ त्यो सपना पुरा हुँदैन र मान्छेको सपना सपनामा जिन्दगी व्यतीत भइसकेको हुन्छ। नमस्कार, म मोहन बस्नेत। यी सपनाहरूको दौरानमा मेरा पनि आफ्नै सपनाहरू थिए, यहाँहरूका पनि आफ्नै सपनाहरू हुँदैन। यावत सबै हामी मान्छेहरूको आआफ्नै सपनाहरू हुन्छन्। हामी सबैको सपना कतिपय हदमा पुरा पनि भएको हुन्छन्, कतिपय हदमा पुरा भएको पनि हुँदैन। यस्तै सपना मेरो पनि सपनाहरू थिए। यो सपनाको दौरानमा मैले पनि धेरै आरोह अवरोह गरेर अहिलेसम्म यहाँसम्म व्यतीत गर्दैछु। यी सपनाहरू मैले सँगाल्दै गर्दाखेरि मेरो बाल्यकाल एकदम साधारण मध्यमवर्गीय फ्यामिलीमा मेरो व्यतीत भएको थियो। मेरो बुवा मेरो आमाले सङ्घर्ष गरेर मलाई यहाँसम्म ल्याउनु भएको थियो। मेरो दाई मेरो दिदीहरूले पनि आफ्नो ठाउँमा उहाँहरूको चाहिँ परिश्रमले मलाई आफ्नो भाइको नाताले एक लेभलमा मलाई दुःखले हुर्काउनु भयो। यही क्रममा मैले पनि आफ्ना दुःखहरू, आफ्ना परिश्रमहरू, आफ्ना लगनशीलताहरू समय समयमा मैले पनि दिँदै यो ठाउँसम्म अभिव्यक्त गर्दाखेरि मेरो करियरको सुरुवात चाहिँ ब्याङ्किङ जीवनबाट सुरुवात भएको थियो। आजभन्दा विगत 15 वर्ष अगाडि मैले ब्याङ्किङ जीवन सुरु गरेको थिएँ। मेरो करियरमै मलाई ब्याङ्कको सबभन्दा पहिला जागिर पाउँदाखेरि मैले विश्व जितेँ जस्तो फिल हुन्थ्यो मलाई। त्यस पछाडि मेरो करियरमा ब्याङ्किङ जीवन सुरु भएको थियो। त्यहाँ मैले धेरै कुराहरूले सिक्ने मौका पाएँ। त्यहाँ मैले नेपालमा भन्यो भने ब्याङ्किङ एक किसिमको एकदम सेफ साइडको जागिर पनि मानिन्छ। त्यहाँ धेरै परिश्रम गर्ने क्षमताहरू सिकायो। त्यहाँनिर चाहिँ कम्युनिकेसन स्किलहरू सिकेँ मैले। त्यहाँनिर चाहिँ धेरै व्यवसायहरू चिन्ने मौकाहरू प्राप्त भयो। एक किसिमको मनमा के आवेग चाहिँ थियो भने मैले केही गर्नुपर्छ, मैले फर्स्टमै जोडिसकेको छु। सपना के हो? सपना मेरो एक किसिमको सपना के थियो भने मैले सोचिसकेको सपना अझै पनि मैले प्राप्त गरेको छुइनँ भने ब्याङ्किङमा 11 वर्ष काम गर्दै गर्दा पनि मेरो चाहिँ त्यो आशा अभिलाषा चाहिँ पुरा नभए, सपना चाहिँ मेरो पुरा नभए जस्तो अझै पनि मलाई लागिरहेकै हुन्थ्यो। र पनि मलाई त्यति बेला के लागिरहेको हुन्थ्यो भने मैले अझै पनि केही गर्नु छ। अब साधारणतः हेर्ने भने ब्याङ्कमा अरू जागिरकै जीवनभन्दा चाहिँ राम्रै ऊ चाहिँ रकम भनौँ न हामीले चाहिँ पारिश्रम पाइरहेकै हुन्थ्यो त्यति बेला पनि। र पनि मलाई अझै पनि त्यहाँ धोको नपुगिरहेको, मैले त्यो जुन लेभलको मैले त्यहाँ खटिरहेको छु, जुन लेभलको मैले परिश्रम गरिरहेको छु, जुन लेभलको टाइम चाहिँ मैले त्यहाँ इन्भेस्ट गरिरहेको छु, त्यसको प्रतिफल कहीँ न कहीँ चुहाट भइरहेको, ताकि मैले त्यसको बेनिफिट लिइरहेको छैन। यो बेनिफिट मैले जुन लेभलले चाहिँ यहाँ चाहिँ टाइम इन्भेस्ट गरिरहेको छ, त्यो इन्भेस्टमेन्टको चाहिँ मैले प्रतिफल प्राप्त गरेको छैन। मैले जहिले पनि मलाई चाहिँ त्यो चाहिँ कौतुहल त मनमा चाहिँ भइरहेको हुन्थ्यो। त्यो मनमा भएको कौतुहल त मलाई पुरा गर्नको लागि चाहिँ सधैँ पनि मलाई के लाग्थ्यो भने व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ मेरो मेरो जागिर जीवनको सुरुवातदेखि नै चाहिँ त्यो सधैँ पनि मेरो कौतुहल त आइरहेको हुनाले मैले पटक पटक बिचमा चाहिँ नयाँ प्लानिङहरू चाहिँ गरिरहेकै थिएँ। र पनि त्यो लेभलको आँट चाहिँ कहिले पनि आइरहेको थिएन। तर त्यो आँट साहस चाहिँ मलाई गर्नको लागि, हिम्मत जुटाउनको लागि चाहिँ मलाई धेरै गाह्रै परिरहेको थियो। तर अल्टिमेटली मैले 11 वर्षमा चाहिँ के सोचेँ भने एउटा कोइन्सिडेन्ट भनौँ अथवा चाहिँ त्यसलाई के भनौँ, मेरो चाहिँ सरुवा चाहिँ अलिकति दुर्गम ठाउँमा भएको कारणले चाहिँ मेरो परिवारको त्यति बेलाको अवस्थाको कारणले गर्दा मैले मेरो आफ्नो जुन कार्य जुन चाहिँ मलाई चाहिँ ब्याङ्कले मेरो अथवा चाहिँ सङ्गठनले मलाई जहाँ चाहिँ मलाई सरुवा गरेर चाहिँ पदपूर्ति पठाइरहेको थिएँ, म त्यहाँ जान असमर्थ भइरहेको थिएँ। अनि मैले चाहिँ के सोचेँ भने सायद टाइमै यति बेला हो कि के गर्नुपर्छ, यति बेलै हो टाइम चाहिँ कि सोचिरहेको छु यति बेला चाहिँ यसलाई क्यास गर्नुपर्छ। त्यही बेला चाहिँ मैले के निर्णय गरेँ कि अब म नेक्स्ट वेमा नयाँ बाटोमा चाहिँ म हिँड्नै पर्छ भन्ने हिसाबले मैले त्यहाँदेखि निर्णय लिएँ। अब निर्णय लिन मलाई त्यति सजिलो थिएन। घरमा मैले आफन्तजन, मेरो दाई दिदी, मेरो बुवा, मेरो आमा, मेरो वाइफलाई पनि सोधिरहेको थिएँ। त्यति बेला उहाँहरूले पनि मलाई यो डिसिजन एकदम गलत भन्नु भइरहेको थियो, किनभने मलाई हरेकतिरबाट त्यति बेला चाहिँ प्रेसर भयो। मलाई उहाँहरूले प्रेसर गर्दाखेरि मलाई के फिल गरिरहेको थियो भने त्यति बेला ल हो अब यो चाहिँ एकदम गलत बाटोतिर गइरहेछ। र पनि मैले उहाँहरूलाई कन्भिन्स गर्ने
प्रयास गरे हर प्रयास गरे यो कन्भिन्स गर्नेको दौरानमा लगभग मलाई 2 महिना जति यो कन्भिन्स गर्ने टाइम लाग्यो त्यो टाइम यस्तो टाइम थियो मैले चाहिँ रातभरि सोच्नको लागि पनि बाध्य बनाउँथ्यो तर पनि मलाई आज फेरि त्यही सपना पुरा गर्नको लागि आज सम्झिँदाखेरि मैले त्यतिबेला जुन डिसिजन गरेँ आज राइट गरेँ भन्ने भइरहेछ त्यस पछाडि मैले व्यवसाय गर्ने निर्णय गरेँ तर व्यवसाय त गर्ने कुन व्यवसाय गर्ने कसरी गर्ने इन्भेस्टमेन्ट कहाँदेखि ल्याउने त्यति सजिलो विषय थिएन त्यो पनि परिवारलाई त कन्भिन्स गरेँ एक पाटो ठिक छ तर परिवारलाई कन्भिन्स गर्ने बित्तिकै फेरि व्यवसाय सुरु हुन्छ त त्यो पनि छैन किन व्यवसायको हजारौँ विकल्पहरू छन् लाखौँ विकल्पहरू छन् ती विकल्पहरूमध्ये कुन विकल्पलाई चाहिँ हामीले छान्ने त त्यो कुरामा एकदमै गाह्रो परिरहेको थियो अब यो दौडमा कुद्दै गर्दाखेरि धेरै अप्सनहरूलाई चाहिँ मैले केलाएर चाहिँ अनुसन्धान गर्ने त्यसमा चाहिँ एनालाइसिस गर्ने त्यस कारण चाहिँ अध्ययन गर्ने विषयहरू चाहिँ रहिरहे यो चिजले चाहिँ मेरो जिन्दगीमा पहिलोचोटि रोजाइ त पहिलोचोटि तर पनि मैले अन्त्यसम्म चाहिँ पढ्नसम्म चाहिँ सम्झिने खालको चाहिँ एउटा व्यवसायको गर्नुपर्छ भन्ने खालको चाहिँ मानसिकता बनाएँ सेकेन्ड सिद्धान्त चाहिँ मैले चाहिँ आफ्नो जीवनमा चाहिँ प्रवेश गराउन खोजेँ अब त्यो सिद्धान्त मुताबिक मैले चाहिँ मार्केटमा त्यो प्रडक्टको यसरी थालनी गरेँ यसरी चाहिँ मैले चाहिँ सुरुवात गर्न प्रयास गरेँ कि मैले दिन रात नभनिकन चाहिँ त्यसको त्यो प्रडक्टको चाहिँ अनुसन्धानमा त्यस प्रडक्टको अध्ययनमा त्यो मार्केटमा छ कि छैन मार्केटमा ल्याउन सकिन्छ कि सक्दैन साँच्चै अब ल्याएपछि त्यसको इन्भेस्टमेन्ट एउटा इन्भेस्टमेन्ट आएको हुन्छ त्यो इन्भेस्टमेन्ट परेको हुन्छ त्यो इन्भेस्टमेन्ट बा डुब्ने हो कि धेरै कुराहरू मार्केटमा हुने भएकोले जुन सिद्धान्त सोच्नमा सजिलो थियो सिद्धान्तमा सजिलो थियो तर प्र्याक्टिकल एकदमै गाह्रो थियो मार्केटमा त यस्ता टाइकुनहरू यस्ता चाहिँ व्यापारीहरू त छैँ होला ताकि मैले सोच्ने बित्तिकै मोनोपोली त एकाधिकार त मार्केटमा बन्दैन र पनि यो प्रडक्ट मैले यस्तो प्रडक्ट मैले चाहिँ दिमागमा ल्याएँ जुन प्रडक्टले गर्दा आज म यो ठाउँमा छु यो मेरो मेरो जागिरी जीवन पछाडिको व्यावसायिक यात्रा सफल पार्नको लागि त्यो प्रडक्टले आजको दिनसम्म मलाई भूमिका खेलेको छ त्यो प्रडक्ट पानी शुद्धिकरण गर्ने मेसिन यो वाटर प्युरिफायर आरओ त्यो मेसिन त्यो मार्केटमा थियो पहिला मैले अध्ययन गर्दाखेरि मार्केटमा थियो तर एकदम कम मानिलिउँ कि तपाईँ 100 घर जानुहुन्छ भने 2-4 घर भेट्नुहुन्थ्यो अनि मैले त्यो के देखेँ भने जब 2% मात्रै घरमा छ मानिलिउँ 2% मात्रै घरमा छ भने 98% मार्केट खाली छ त्यो मार्केटले म ग्राफ गर्न सक्छु अब यो मार्केट ग्राफ गर्दै गर्दाखेरि चाहिँ मैले के सोचेँ भने यो मार्केटलाई फेरि ग्राफ गर्ने त्यति सजिला उपायहरू थिएन अब त्यति सजिलो थिएन यसमा चुनौती थिए मैले यो व्यवसायबाट मैले चाहिँ मसँग एउटै मात्रै चाहिँ मैले एनी हाउ सफल नै हुनुपर्छ किनभने मसँग अब समय पछाडि जाने समय थिएन व्यवसाय सिक्ने मसँग समय थिएन मैले सैद्धान्तिकली मलाई चाहिँ सिद्धान्तमा मलाई बिजनेस थाहा थियो मैले किन हरेक व्यवसायीहरूको चाहिँ ब्यालेन्स सिट पल्टाएर हेरेको थिएँ हरेक व्यवसायीले चाहिँ ट्रान्जेक्सन हेरेको थिएँ त्यही पनि मैले त्यो सिद्धान्त र यो प्र्याक्टिकलमा त गाह्रो छ यो कुरा पनि मलाई प्रष्ट रूपमा थाहा थियो र यति गर्दै गर्दा जुन मैले सोचिरहेको चाहिँ बिजनेस मोडल थियो त्यो मोडल यति सहजता रूपमा पुरा हुनेवाला थिएन मैले यसमा सफल हुनु नै पर्नेछ भन्ने मैले अठोट बोकेर चाहिँ मैले यो व्यवसाय सुरु गरेँ मान्छे जन्मिन्छ हुर्किन्छ बढ्छ होइन किनभने यो पृथ्वीमा आएपछि यो संसारमा आएपछि एक दिन जानैपर्छ होइन र पनि यो आएपछाडि एउटा सार्थक जीवन त सार्थकता के हो त जीवन सार्थकलाई पनि एउटा सार्थक जीवन बनाउन भन्ने सधैँ पनि लाग्थ्यो मान्छेले दुःख पाउँछ सुख पाउँछ चैन पाउँछ आराम पाउँछ खुसी पाउँछ दुःख पनि हुन्छ समाजलाई कहिलेकाहीँ एकदमै राम्रो गर्ने व्यवसायीहरूले राम्रो गर्ने उहरूले पनि समाजलाई प्रत्यक्ष प्रभाव पार्ने खालको प्रत्यक्ष चाहिँ उसको सरोकारसँग उसको जिन्दगीसँग उसको चाहिँ जति पनि चाहिँ दैनिक जीवनसँग चाहिँ उसले के असर गर्ने त्यो कुरामा चाहिँ काहीँ न काहीँ म चाहिँ टच हुन्छु अथवा चाहिँ जस्तो लाग्छ किनभने मैले गरेको व्यवसायले चाहिँ काहीँ न काहीँ पनि चाहिँ उहाँहरूको जीवनमा चाहिँ अलिक राम्रो प्रभाव पर्छ जस्तो लाग्छ व्यवसाय त धेरै प्रकारले गर्न सकिन्छ अथवा चाहिँ त्यहाँदेखि प्रतिफल त धेरै तरिकाले कमाउन सकिन्छ तर प्रतिफल यसरी कमाएस मलाई यस्तो लाग्थ्यो प्रतिफल यसरी कमाएस कि जसले चाहिँ मलाई पनि सन्तुष्टि मिलोस् मैले केही दिइराखेको छु भन्ने मलाई फिल हो मैले केही लिइराखेको छु प्रतिफल त किन व्यवसाय गर्दाखेरि किनकि प्रतिफल हासिल नगरिकन कसले पनि दिँदैन तर पनि मलाई के फिल भइरहेको छ भने मैले प्रतिफल त हासिल गरिरहेको छु भने समाजलाई पनि केही देन गरिरहेको छु जस्तो हिजो आजभन्दा 3 वर्ष अगाडि मैले व्यवसाय सुरु गर्दै गर्दाखेरि मैले मेरो डाटामा देखेअनुसार चाहिँ मेरो जुन एक्ज्याक्ट डाटा नआउँदाखेरि टेन्टेटिभली भन्यो भने चाहिँ 2% अथवा
2% घरमा मात्रै एकदमै माथि जाँदा पनि 2% को घरमा मात्रै चाहिँ वाटर प्युरिफायरहरू देखिन्थ्यो तर आज यो जाँदाखेरि यसको रेसियो लगभग 20% पुगिसकेको छ अझै पनि मार्केट त खाली छ जस्तो लाग्छ र 20 मैले आज 18% चाहिँ ठाउँ चाहिँ मैले ओगटेँ अथवा चाहिँ 18% मान्छेहरूलाई चाहिँ पनि चाहिँ यो खुवाउन सकेँ भने म मेरो जिन्दगी चाहिँ सुरुवातीमा चाहिँ मैले सफलता हासिल गरेँ जस्तो लाग्छ जस्तो पानी शुद्धिकरण गर्ने मेसिनहरूको कुरा गर्दाखेरि फेरि मार्केटमा चाहिँ यो भन्दै गर्दाखेरि चाहिँ कुन चाहिँ हो त भन्ने खालको चाहिँ कौतूहलता पनि यहाँहरूलाई आउनुहुन्छ स्वाभाविक हो यीमध्ये जस्तो मार्केटमा जानुहुन्छ भने धेरै खालको वाटर प्युरिफायरहरू भेटिन्छ मनदेखि ढुक्क भएर एकदम विश्वस्त भएर दिने प्रडक्ट भने चाहिँ केन्ट वाटर प्युरिफायर हो जस्तो यसले चाहिँ क्वालिटी मेन्टेनहरू गर्छ वाटर जस्तो हेल्दी वाटर चाहिँ प्योर एन्ड हेल्दी वाटर चाहिँ हामीलाई प्रोभाइड गराइराखेको हुन्छ आज हामीले मार्केट लेभल देखाउँदाखेरि चाहिँ हामीले जुन प्रमोसन गऱ्यौँ हामीले जुन लेभलको चाहिँ यहाँ चाहिँ दुःख गऱ्यौँ त्यो त्यही लेभल त्यसले गर्दाखेरि चाहिँ मार्केटमा यो चिनी पनि सकिएको छ र साँच्चै भन्दाखेरि चाहिँ विश्वस्त भएर भन्न सकिन्छ कि यो प्युरिफायर एकदमै राम्रो छ प्रतिफल यसरी कमाइयोस् कि जुन प्रतिफलले चाहिँ म मेरो व्यवसाय बन्द गरेर म घरमा मेरो परिवारसँग बस्दाखेरि चेनले सुत्न सकौँ ताकि सार्थक बनोस् यस्तो सार्थकता बनोस् जुन चाहिँ अरूले देख्दाखेरि पनि चाहिँ जुन मेरो सरोकारले अथवा चाहिँ मेरो कस्टमरले देख्दाखेरि पनि चाहिँ यस किनभने हामीले पायौँ किनभने मैले केही पे गरेको छु त मैले त्योभन्दा बढी लिएको छु भने चाहिँ फिल होस् भन्ने लाग्छ र सफलताको कुरा गरेँ फर्स्ट मैले सपनाको कुरा गरेँ हो यहाँनिर सपनाको म कुरा जोड्न चाहन्छु किनभने मलाई यो सपना मेरो सफलता मेरो आस मेरो भरोसा मेरो जीवन मेरो दौरान सार्थक बनाउन चाहन्थेँ यो सार्थकता काहीँ न काहीँ अब चाहिँ बिस्तारै सार्थक भइरहेको छ कि भन्ने मलाई चाहिँ फिल भइरहेको छ किनकि मलाई हिजो लाग्थ्यो म एउटा सफल बनाऊँ असफलताको अर्थ धेरै हुनसक्छ पैसा धेरै कमाएर सफलता मान्छे धेरै कमाएर सफलता मान सम्मान धेरै कमाएर सफलता अथवा चाहिँ ठुलो व्यवसाय ठुलो घर बनाएर ठुलो गाडी चारेर सफलता तर मैले त्यो सफलताको कुरा गरेको होइन यहाँ सफलता यस्तो होस् ताकि मैले मेरो जीवनमा सकारात्मक असर दिन सकुँ मैले मलाई देखेर कसैले चाहिँ मेरो पछि सिक्न सकोस् उहाँ जस्तो बन्न सकौँ भन्ने होस् अथवा चाहिँ मैले गरेको व्यवसायले चाहिँ आजभन्दा 3 वर्ष अगाडि चाहिँ व्यवसायमा आउँदै गर्दाखेरि म एक्लो थिएँ एउटा प्रोप्राइटरसिप फर्म खोलेको मान्छे आज मसँग एउटा कम्पनीसँग मेरो 3 जना पार्टनर हुनुहुन्छ म 3 जना पार्टनर मात्रै सीमित छैन होइन मेरो 3 जना पार्टनर मात्रै सीमित छैन मेरो हिजो खालि 1 जना मेरो स्टाफ थिए भने आज मसँग 55 स्टाफहरू मसँग कार्यरत हुनुहुन्छ कि उहाँहरू आफ्नो जीविकोपार्जन त गर्नुभएको छ कि उहाँहरूले पनि चाहिँ म्यासेज लिएर जानुभएको छ कि समाजमा शुद्ध पिउने पानी खानुपर्छ आज मेरो एभ्री मर्निङ 7 बजे जाने मेरो 55 जना स्टाफ चाहिँ 55 वटा घरमा पुगेको हुन्छ मेरो स्टाफ उठेर चाहिँ उहाँहरूले चाहिँ पानीको बारेमा चाहिँ केही जानकारी गराइराखेको भएको देखिरहेको हुन्छ यसको मतलब मेरो स्टाफले अनिवार्य रूपमा चाहिँ दिनमा चाहिँ 10 घर पुग्नुपर्छ अब मानुहोस् 55 जना स्टाफले दिनमा 10 घर जाँदाखेरि दिनमा चाहिँ 550 घरलाई चाहिँ हामी पानीको महत्त्वको बारेमा बुझाएर आउँछौँ योबाट बुझेर त अरू ठाउँ किने पनि त शुद्ध पानी त खानु भयो यो हिसाबले मैले सार्थक त अब म चाहिँ सफल भएको मेरो मिसनमा म सफल भएको ठान्छु मैले आर्थिक रूपमा मैले प्रतिफल पनि हासिल गरेको छु र सामाजिक रूपमा मैले केही देखेको जस्तो लाग्छ यसले गर्दाखेरि मलाई चाहिँ आनन्द फिल हुन्छ मेरो व्यवसाय चाहिँ कमै भयो भने पनि यति बेला चाहिँ म चाहिँ आनन्द फिल गर्छु र यसको मतलब किनभने म जहिले पनि किनभने आफूले केही दिउँ अनि त्यसबाट केही पाइन्छ भन्ने कुरामा विश्वास गर्छु मेरो टार्गेट के हो त भन्दाखेरि यो स्टाफिङहरूमा मलाई रोजगारी पनि सिर्जना गरौँ अब 50 बाट 100 बनाऊ होइन 100 बाट 200 बनाऊ यही मेरो कुरा जस्तो आज म के अर्थमा चाहिँ आफूलाई खुसी अथवा चाहिँ सफल ठान्छु भने मैले आज प्रत्यक्ष रोजगार सिर्जना गर्न सफल भइरहेको छु र म मेरो मिसन पनि स्वदेशमा चाहिँ रोजगार पनि सिर्जना होस् र भोलिको दिनमा चाहिँ सो आत्मनिर्भर बनाऊ र विवेकी बनाऊ र मैले आफ्नो हिसाबले चाहिँ मैले आर्थिक रूपमा कति सफल भएँ भएन यो कुराले मलाई त्यत्रो माने राख्दैन तर मलाई के लाग्छ भने यसरी मैले खटेर लागेको छु यसको काहीँ न काहीँ बेनिफिट भोलि मलाई अवश्य रूपमा मिल्नेछ म सधैँ नै म पनि सोच्ने गर्थेँ व्यवसाय गर्नुभन्दा अगाडि म धेरै कुराहरू सोच्थेँ म पनि एकदमै म पनि सेफ साइडमा काम गरेर आएको मासिक रूपमा चाहिँ राम्रै चाहिँ एउटा भनौँ न नेपालको कन्टेक्स्टमा राम्रै जागिर खाएर आएको सेफ साइडको जागिर थियो तर पनि
यतिले मात्रै हुँदैन मतलब यतिले मात्रै हुँदैन कि आर्थिक रूपमा मात्रै हुँदैन कि आफ्नो क्यापासिटी एउटा छ आफ्नो टाइम इन्भेस्टमेन्ट छ भने पछाडि त्यसको प्रतिफल चाहिँ योभन्दा बढी हुनसक्छ सक्छ भन्ने मलाई त्यति बेला फिल थियो यो कुरा मैले अलिकति अघि पनि सेयर गरेँ आफूलाई लाग्छ यदि यहाँलाई लाग्छ कि यहाँको सपना एउटा लिनुभएको छ एउटा अठोट गर्नुभएको छ होइन तर काहीँ न काहीँ तपाईँलाई लागिसक्यो एउटा डर हुन्छ मान्छेमा होइन ममा पनि थियो त्यो होइन सधैँ हुन्छ जोखिममै हुन्छ तर जब यो डरलाई झिरेर चाहिँ एकचोटि एक कदम अगाडि बढिन्छ अनि त्यहाँदेखि मात्र खेल सुरु हुन्छ अनि त्यस पछाडि चाहिँ अब खेल सुरु भए पछाडि हरेक आरोह अब र त्यहाँ चुनौतीहरू त अवश्य पनि हुन्छन् होइन फेरि अगाडि भनिन्छ नि अब फुलै फुलको बाटो हुँदैन होइन भन्ने चाहिँ त्यहाँबाट काँडा पनि हुनसक्छ पन्छाएर हिँड्न सक्नु पऱ्यो तपाईँले देख्नुभएको छ ढुङ्गे धारामा जुन ढुङ्गा हुन्छ जुन धारा खसिरहेको हुन्छ तल ढुङ्गा त ढुङ्गा देख्नुभएको हुन्छ खबिल्टो भइरहेको हुन्छ है त्यो एक दिनमा हुन्छ त हुँदैन नि त्यो त सम्भव छैन तपाईँ तल ढुङ्गा राख्नुहोस् जति फोर्सले पानी झार्नुहोस् र पनि आजको आज त्यो चाहिँ ढुङ्गा चाहिँ खिन्छ त खिँदैन हो निरन्तर प्रयासले त्यो एक वर्ष दुई वर्ष तिन वर्ष निरन्तर प्रयासले गर्दा त्यो ढुङ्गा बल्ल खोपिएको हुन्छ हो यस्तै हो जुन कुनै कुरामा चाहिँ तपाईँ चाहिँ मत्रमुग्न भएर चाहिँ अथवा चाहिँ त्यसमा चाहिँ फोकस भएर काम गर्नुहुन्छ भने तपाईँले अवश्य सफलता हासिल गर्नुहुन्छ मतलब आफू आनन्द हुन लागि सन्तुष्ट हुनुहोस् तर जीवनको सपनासँग कहिले पनि सन्तुष्ट नहुनुहोस् तपाईँले नयाँ कुरा गर्नको लागि चाहिँ नयाँ चाहिँ तपाईँको सपना पुरा गर्नको लागि चाहिँ नयाँ नयाँ वेहरू खोज्नुहोस् होइन अब कहिले जहिले पनि एउटै वेबाट चाहिँ सबै चाहिँ गन्तव्यमा पुग्न सकिँदैन होइन कहिलेकाहीँ चाहिँ छिटो होइन बाइपासको बाइपास पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ पहिलाकै बाटो हिँड्नुपर्ने हुन्छ यी यावत कुराहरूले तपाईँले आफ्नो क्षमतालाई चाहिँ तपाईँले चिन्नुभयो भने अगाडि बढ्न अवश्य पनि सकिन्छ।